नमस्कार आदरणीय दर्शक महानुभावहरु कार्यक्रम बुद्धराजमा रहेर हामीले विभिन्न विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र संवाद गर्ने गर्छौं आजको यो नयाँ श्रृंखलामा पनि हामी यस्तै चासो र सरकारको विषयसँग सम्बन्धित कुराकानी लिएर उपस्थित भएका छौं आज हामी चर्चा गर्दै छौं बुटवल लुम्बिनी अञ्चल अस्पताल अस्पतालबाट प्राप्त सेवा प्रवाहका सन्दर्भमा त्यसैगरी अस्पताल भित्र गठन भएको कर्मचारी युनियन त्यसले गरेका काम कारबाही र सामाजिक शाखाबाट प्राप्त सेवा सुविधाका सन्दर्भमा कुराकानी केन्द्रित गर्नेछौँ यो विषयमा कुराकानीका लागि आज हाम्रो स्टुडियोमा लुम्बिनी अञ्चल अस्पतालका सामाजिक शाखा एकाइ सामाजिक सेवा एकाइका प्रमुख तथा कर्मचारी युनियनका समेत प्रमुख दया सागर पन्थी आज हाम्रो स्टुडियोमा हुनुहुन्छ स्वागत छ यहाँलाई हजुर धन्यवाद आरामै हुनुहुन्छ हजुर आरामै हजुर अहिले यो अस्पतालहरूमा चाहिँ खास गरी बिरामीहरूको यो एक खालको भाइरल हजुर प्रकोप फैलिरहेको छ होइन हजुर अस्पतालमा कस्तो छ अवस्था अस्पतालमा पनि विक्रम सर एउटा त सधैँभरि चापर्ने ठाउँ अझ कुनै सिजनल यस्तो महामारी जस्तो सिजनल रोगहरू लाग्दाखेरि त्यहाँ त मेला जस्तै हुन्छ अहिले पनि तपाईँ अस्पतालको इमर्जेन्सीमा जानुभयो भने एउटा मेला जस्तो दृश्य देख्न सकिन्छ त्यो चाहिँ बिरामीको चाप एउटा बेडमा तिन चारजना राखेर उपचार गर्नुपर्ने अवस्था छ अहिले खास कस्तो खालको भाइरलको सङ्क्रमण छ यो स्वाइन फ्लू भाइरल त सर अहिले चाहिँ यो सिजन हो बर्खाको सिजन पानीमा भिजेपछि यो रुवाखोकी लाग्नु स्वाभाविक हो सबैलाई लाग्छ यसमा पनि अहिले स्वाइन फ्लू भन्ने जुन भाइरल आतङ्क मान्छे यति मरे भन्ने जुन आतङ्क छ त्यसले गर्दा मान्छे तर्सित छ सामान्य रुवाखोकी लाग्दा पनि पहिला चाहिँ घरमै रुवा पानी खाएर तातो पानीहरू खाएर बस्ने पनि अहिले चाहिँ अलिकति सचेत भएको हुनाले पनि अस्पतालमा दौडेर जानुहुन्छ राम्रो कुरा पनि हो अहिले चाहिँ स्वाइन फ्लू खास चाहिँ त्रास दिन्छ अब लुम्बिनी अञ्चल अस्पताल यहाँले भनिहाल्नुभयो बिरामीहरूको सबैभन्दा बढी फ्लो हुने यस क्षेत्रकै खास गरी पश्चिम क्षेत्रकै अस्पताल हो र यो अस्पतालबाट सहज ढङ्गले सर्वसुलभ ढङ्गले बिरामीहरूले उपचार पाउनुपर्ने बिरामीहरूको पनि माग चाहना हुन्छ हजुर र अस्पताल प्रशासनले पनि त्यो प्रयत्न गर्ला तर यो यहाँकै शब्दमा यो मेला जस्तै लाग्ने अस्पतालमा उपचार कसरी सहज होला अब हामीले चाहिँ त्यसलाई चाहिँ सहज रूपमा सञ्चालन गर्नको लागि हामीले चाहिँ हामीले देखेको भिजन हाम्रो प्रशासनलाई मेसु लगायत अध्यक्षज्यूहरूलाई पनि भनेका छौँ उहाँले गर्नुभएको पनि छ जस्तै ओपिडी र इमर्जेन्सीको चाहिँ काउन्टर एकै ठाउँ हुँदाखेरि उहाँहरूलाई सबभन्दा पहिला आउनुपर्ने ठाउँ टिकट लिन आउनुपर्ने ठाउँ काउन्टरमा चाहिँ निकै गाह्रो भएको हुनाले अहिले चाहिँ इमर्जेन्सी काउन्टर भनेर छुट्टै खोलिएको छ त्यसले गर्दा चाहिँ भित्रबाट इन्भेस्टिगेसन जाँच गर्नुपर्ने अथवा इमर्जेन्सी टिकट लिनुपर्ने व्यक्तिहरू भित्र इमर्जेन्सी काउन्टरमा जानुहुन्छ ओपिडीका मान्छेहरू मात्रै बिहान 8 बजेदेखि 11:30 बजेसम्म जुन ओपिडी समय छ बाहिर ओपिडीबाट काट्दाखेरि अलिकति भिड कन्ट्रोल चाहिँ भएको छ अर्को मान्छे चाहिँ लाइनमा लाग्दाखेरि चोरी हुनसक्ने अर्को काममा जान नसक्ने भएको हुनाले एउटा चाहिँ टुकन प्रणाली लागू गरौँ भनेर अस्पतालले राम्रो सोचेको छ टुकन प्रणाली भएको पछि पनि अलिकति व्यवस्थित भएको छ अब हाम्रो जो इमर्जेन्सीको भिडलाई कम गर्नको लागि अस्पतालको स्थिति भएको छ तर भवनहरू बनाइ नसकेको हुनाले बेड थप्न सकिएको छैन बेड थपेर बिरामीलाई समयमै भर्ना गर्न सकियो भने मात्रै इमर्जेन्सीमा बेडहरू खाली हुने राख्न सक्ने अवस्था रहन्छ अब जनसङ्ख्याको वृद्धिको अनुपातमा चाहिँ बेडहरू धेरै नहुने अथवा अस्पतालहरू धेरै नभएको हुनाले हामीसँग 34-35 बेड छ बिरामीहरू एकैचोटि 100 आइदिनुहुन्छ उहाँहरूलाई त्यहाँ डबल गराएर राख्नुको विकल्पै छैन सर मान्छेहरूले कष्टकर ढङ्गले नै उपचार सेवा चाहिँ पाइरहेका छन् हजुर हजुर अस्पतालको बिरामीहरूको तथ्याङ्क वार्षिक तथ्याङ्क हेर्ने हो भने पनि सङ्ख्या चाहिँ वृद्धि भइरहेको छ बिरामीहरूको प्रत्येक वर्ष उपचार हुनेको सङ्ख्या पनि बढिरहेको छ र त्यही अनुसारको साधन स्रोत पूर्वाधार निर्माण गर्ने एकातर्फ छँदैछ त्यो बाहेक अस्पतालले झन्डै 1.5 वर्ष अगाडि सामाजिक शाखा एकाइ सामाजिक सेवा इकाइ गठन गर्यो होइन यो इकाइको यहाँ प्रमुख पनि हुनुहुन्छ यो इकाइले गर्छ के हामीले अस्पतालमा सामाजिक सेवा स्थापना गरिसकेपछि त्यसभन्दा पहिला पनि अस्पतालबाट निशुल्क रूपमा औषधि दिँदै आएकै नै थियो तर नेपाल सरकारले एउटा सामाजिक सेवा इकाइ सञ्चालन गरेर त्यसबाट लक्षित वर्गहरूलाई चाहिँ सेवा दिनुहोस् भनेर भनिसकेपछि हामीले एउटा सामाजिक सेवा इकाइ खोलेका छौँ त्यो सामाजिक सेवा इकाइले चाहिँ मैले हजुरलाई भन्छु गरिब जो चाहिँ आफूले उपचार गर्न सक्दैनन् आफ्नो पैसाले उपचार गर्न सक्दैनन् गरिब अति गरिब असहाय जसको कोही मान्छे छैन त्यही व्यवसायी जस्तै छ अपाङ्ग जो चाहिँ जन्मिँदै अपाङ्ग भयो अथवा पछि अपाङ्ग भयो उसले चाहिँ केही गर्न सक्दैन आफूले आर्थिक उपार्जन गर्न सक्दैन लैङ्गिक हिसाब
प्रभावित महिला पनि हुन सक्छ पुरुष पनि हुन्छ कोही लैङ्गिक हिंसामा पर्यो ज्येष्ठ नारी जो चाहिँ अहिले सम्म चाहिँ देशको लागि गरे हाम्रो लागि गरे उनीहरू वृद्ध भए उनीहरूलाई सम्मानको लागि पनि ज्येष्ठ नागरिकहरूलाई गर्नुपर्छ भन्ने छ महिला स्वास्थ्य संसेवीका जुन स्वास्थ्यका आधार खम्बाहरू हुन् उहाँहरू स्वास्थ्यको लागि धेरै गर्नुभएको छ महिला स्वास्थ्य संसेवीका त्यस्तै कुपोषित जसले खान नपाएर कुपोषित भए बालबच्चाहरू होलान् अथवा वृद्धहरू होलान् जो कुपोषित छन् सहित परिवार हामीलाई देशको लागि त लोकतन्त्र ल्याउनको लागि चाहिँ त्याग गर्ने सहितका परिवारहरू अनि दैवी प्रकोप प्रभावित जो चाहिँ दैवी प्रकोप प्रभावितमा पर्नुभएको छ उहाँहरू अनि थुनुवा परेर लिएर आउने थुनुवा दुर्घटनामा परि व्यवहारी सेवाका जो पनि गाडीमा यात्रा गर्दाखेरि चाहिँ दुर्घटनामा पर्छ उसको आफन्ती कोही छैन परेरले उद्धार गरेर लिएर आउनुहुन्छ उहाँहरू साथै लोपोन्मुख भनेर सरकारले किटान गरेकाहरूलाई चाहिँ हामीले सामाजिक सेवा इकाइमा प्रमाणहरू लिएर आउनुभयो भने उहाँहरूलाई त्यसैको आधारमा हामीले कतिपयलाई चाहिँ हामीले 100% नै छुट गर्छौँ कतिपयलाई 75% गर्छौँ कतिपयलाई क्राइटेरिया हामीलाई जुन निर्देश अवस्था र निर्देशन हाम्रो निर्देशिका छ निर्देशिकाको आधारमा चाहिँ हामीले उहाँहरूलाई सेवा दिइरहेका छौँ अब अस्पतालमा यी विभिन्न खालका बिरामीहरू आउने गर्छन् यहाँ अघि भने जस्तो हजुर यीमध्ये अरूको त करिब करिब आइडेन्टिटी होला होइन गरिबको पहिचान चाहिँ कसरी गर्नुहुन्छ गरिबको लागि चाहिँ साह्रै गाह्रो हुँदो रहेछ सर कोही चाहिँ मनको गरिब कोही धनको गरिब सेवा पाइन्छ भनेपछि हामी नेपालीको बानी सबै चाहिँ गरिब भएर आउन पर्ने हुँदैछ र हामी पनि कर्मचारी हो हामीलाई पनि कोही आफ्नो मान्छे आयो भने गरिब भनेर सेवा दिन सक्छौँ त्यसैको लागि चाहिँ हामीले एउटा क्राइटेरिया एउटा चाहिँ आधार हामीलाई चाहिँ निर्देशिकाले दिएको छ गरिब भनेर गाउँपालिका अथवा नगरपालिका अथवा जिल्ला स्वास्थ्य कार्यालय अथवा जनस्वास्थ्य कार्यालय अथवा हाम्रो जिल्ला विकास समिति कुनै सरकारी कार्यालयले यो गरिब हो भनेर उहाँहरूले चाहिँ गएर मेरो चाहिँ आर्थिक अवस्था कमजोर भएको भनेर चाहिँ माग्नुहुन्छ गएपछि उसले चाहिँ निजको आर्थिक अवस्था कमजोर भएको र निजलाई चाहिँ सेवा दिनुपर्ने भएको हुनाले सहयोग गरिदिनुहुन भनेर हामीलाई एउटा सिफारिस पत्र पठाउनुहुन्छ त्यसैको आधारमा नै हामीले चाहिँ सेवा दिइरहेका छौँ अब यो गरिबका नाममा निशुल्क औषधि वितरण एक खालले अञ्चल अस्पतालमा सधैँ विवादमा पनि पर्ने गर्थ्यो हजुर हजुर यसपटक त्यस्तो एक्चुअल तथ्याङ्कहरू हामीले निकालेका छौँ हजुर कति लगानी गर्यो लुम्बिनी अञ्चल अस्पतालले गरिबका नाममा असहायका नाममा हजुर हामीले चाहिँ हाम्रोमा चाहिँ अहिले सर हाम्रो मैले सर मैले तथ्याङ्क पनि लिएर आएको छु हजुरले चाहिँ बोलाउनु भएको हुनाले मैले सर चाहिँ हाम्रो चाहिँ आर्थिक वर्ष 2073 साउन 1 गतेदेखि अहिले असार मसन्तसम्मको छ गरिब चाहिँ हामीले चाहिँ 2100 गरिबहरूलाई चाहिँ हामीले चाहिँ सेवा दिएका छौँ यसमा चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ 18,61,818 बराबरको चाहिँ हामीले चाहिँ उहाँहरूलाई सेवा दिएका छौँ त्यस्तै असहाय चाहिँ 22 आउनुभएको छ 22 चाहिँ हामीले चाहिँ 353,080 हामीले चाहिँ असहायलाई दिएका छौँ त्यस्तै अपाङ्ग चाहिँ 211 आउनुभएको रहेछ हाम्रोमा लैङ्गिक हिंसा प्रभावित 4 आउनुभएको रहेछ ज्येष्ठ नागरिक हाम्रोमा चाहिँ 1868 आउनुभएको रहेछ महिला स्वास्थ्य संसेविका 53 आउनुभएको रहेछ कुपोषित 11 आउनुभएको रहेछ सहित परिवार 5 आउनुभएको रहेछ त्यसै दैवी प्रकोप प्रभावित 13 आउनुभएको रहेछ थुनुवा परिहरूले 10 लिएर आउनुभएको रहेछ त्यस्तै दुर्घटनामा परि लिएर आएको चाहिँ दुर्घटनाकै कारणले भनेर चाहिँ लिएर आएको चाहिँ 1 छ सर यसरी चाहिँ हामीले चाहिँ 4298 सेवा दिएका छौँ निःशुल्क यसको रकम चाहिँ त्यतिजनालाई चाहिँ दिँदाखेरि हाम्रो अस्पतालबाट 53,03,108 रुपियाँ चाहिँ हाम्रो खर्च भएको छ लुम्बिनी अञ्चल अस्पतालले झन्डै 25 करोडभन्दा बढी लगानी चाहिँ हजुर निःशुल्क उपचारमा लगाएको छ यो जुन सरकारले विभिन्न खालका औषधिहरूको पनि निःशुल्क भनेर लिस्ट सार्वजनिक गर्छ होइन हजुर त्यो औषधिहरू पनि यही रकममा हो सर हाम्रो यस्तो छ जस्तै सरकारले निःशुल्क औषधि भनेको चाहिँ जिल्ला अस्पतालसम्मको लेभललाई मात्रै भनेको छ लुम्बिनी अञ्चलले पर्दैन लुम्बिनी अञ्चल अस्पताललाई त्यस्तो भनेको छैन तर लुम्बिनी अञ्चल अस्पताल विकास समितिले निर्णय गरेर सिडे साहको अवस्थामा निर्णय गरेर त्यस्ता असहाय अपाङ्गहरूलाई दिनको लागि अस्पतालमा भएको मौजातबाट दिनको लागि भनेर निर्णय गरेको छ त्यसमा अस्पतालले टेन्डर गरेर चाहिँ औषधि खरिद गर्नुहुन्छ अस्पतालबाट टेन्डर गरेको औषधि स्टोर मार्फत चाहिँ हाम्रो सामाजिक सेवा इकाइमा चाहिँ यो औषधि वितरण गर्नु भनेर हामीलाई दाखिला गर्नुहुन्छ त्यसैको आधारमा चाहिँ हामीले दिन्छौँ त्यहीमा चाहिँ यति प्रकारको निःशुल्क भन्ने हुँदैन अस्पताल विकास समितिले निर्णय गरेअनुसार टेन्डर गरेर जुन औषधि आएको छ टेन्डर गरेर आएको औषधि नै हामीले चाहिँ वितरण गर्छौँ वितरण त्यो चाहिँ वितरण कसरी हुन्छ वितरण गर्नको लागि जस्तै
उहाँहरूले लिएर आएको प्रमाणपत्रको आधारमा त सुरुमा चाहिँ उहाँ बिरामीहरू आउँदाखेरि चाहिँ काउन्टरमा भनेको त्यो निशुल्क भएन, यहाँले अघि जे जे भन्नुभयो नि जस्तो गरिबको पहिचान पहिचानमा अपाङ्ग हुनु पऱ्यो तिनीहरूलाई मात्रै उनीहरूलाई मात्रै उनीहरूलाई मात्रै लक्ष्य समूहहरूलाई मात्रै लक्ष्य समूह। अब यो लुम्बिनी अञ्चल अस्पतालको यहाँ कर्मचारी युनियनको अध्यक्ष पनि हुनुहुन्छ, लामो समय लुम्बिनी अञ्चल अस्पतालमा विभिन्न इकाइहरूमा यहाँले काम पनि गर्नुभयो, इमर्जेन्सीदेखि अन्य शाखाहरूमा पनि होइन। हजुर, अञ्चल अस्पतालको प्रशासनले सुधार गर्नै पर्ने कामहरू चाहिँ के देख्नुभयो सर? हजुरले भन्नुभयो धन्यवाद। अनि म चाहिँ लुम्बिनी अञ्चल अस्पतालमा 5-7 वर्ष सेवा गर्दै गर्दा त्यहाँभित्र चाहिँ विभिन्न पार्टीका सङ्घ सङ्गठनहरू पनि छन्, त्यसमा हामी पनि बस्यौँ। यसरी कुनै कुनै पार्टीको सङ्घ सङ्गठन भएर हामी आफैमा विभाजित भएर बस्दा हाम्रा मागहरू पनि प्रष्ट रूपमा चाहिँ जान नसक्ने र बिरामीले पनि प्रष्ट रूपमा चाहिँ सेवाहरू पाउन नसक्ने भएको हुनाले अहिले हामी चाहिँ यो पार्टी ऊ पार्टी यो ऊ भन्दा पनि नेपाल सरकारका सबै कर्मचारीहरू सानोदेखि माथिसम्मका सबैको भेला बसेर एउटा तटस्थ समिति गठन गरिएका छौँ। त्यसको संयोजकको जिम्मा मलाई दिनुभएको छ। हामीले यो चाहिँ हाम्रो सेवाको लागि मात्रै नभएर हाम्रो कर्मचारीको सेवाको लागि मात्रै नभएर अस्पताललाई कसरी सुधार गर्न सकिन्छ, अस्पतालबाट सेवाहरू चाहिँ कसरी चाहिँ सरल तरिकाले बिरामीलाई दिन सकिन्छ त्यसको लागि पनि हामीले पहल गर्ने भनेर यसको सुरुवात गरेका छौँ। यसमा चाहिँ हामीले प्रशासनसँग के भनिरहेका छौँ भने जस्तै तत्काल आएका बिरामीहरूलाई सेवा लिनको लागि सबभन्दा पहिला चाहिँ बिरामी आएपछि अस्पतालमा सेवा लिन काउन्टरमा जानु पऱ्यो अथवा इमर्जेन्सी जानु पऱ्यो अथवा मातृ शिशु स्वास्थ्य केन्द्र छ हाम्रो यमसेत क्लिनिक छ त्यहाँ जानु पऱ्यो। जाँदा बिरामीलाई बस्ने टिका काट्ने सहज व्यवस्था हुनु पऱ्यो सबैभन्दा पहिला। आउँदा टिका काट्नै सकेन भने बस्ने सुविधै छैन भने त्यो चाहिँ राम्रो भएन। त्यसको लागि चाहिँ बस्नको लागि बेन्चको व्यवस्था गरिदिनुहोस्, काउन्टरहरू चाहिँ इमर्जेन्सी काउन्टर खोल्नुहोस् भनेर अनुरोध गर्ने खोल्नुभयो उहाँहरूले। काउन्टरका ढोकाहरू चाहिँ जतिवटा ढोका छन् कर्मचारी बरु थप्नुहोस् तर ढोका सबै खोल्नुहोस् पिकावरमा भनेर चाहिँ अहिले सबै ढोकाहरू खोलेका छन्, एउटा सहजको छ। अर्को चाहिँ जो कर्मचारीले चाहिँ सेवा दिने हो तालिम आयो भने उसैलाई तालिम दिनुहोस्। एकजना कर्मचारीको तालिम चाहिँ अर्को कर्मचारी गएर सेवा लियो भने बिरामीले चाहिँ गुणस्तर सेवा पाउँदैन भनेर चाहिँ हामीले त्यो माग पनि राख्यौँ। अब चाहिँ जो कर्मचारीले सेवा लिने हो उसैले तालिम दिन्छ अनि गुणस्तरीय सेवा दिन्छ। त्यस्तै हामीले अत्यावश्यक औषधिहरू जस्तै एएसभिएस सर्पाको औषधि अथवा एआरबी कुकुलेट हजुर यो चाहिँ हामीले चाहिँ के भनेका छौँ भने बेला बेलामा चाहिँ यसको चाहिँ अभाव हुने भएको हुनाले यसलाई चाहिँ आपूर्तिको सरल व्यवस्था अपनाउनुहोस्, माग गर्नुहोस्, मौजा राख्नुहोस्। बिरामीलाई चाहिँ औषधि छैन भनेर त अकालमा मर्न दिनु हुँदैन। यो पनि अभाव छ, अहिले पनि एएसभिएसको छैन, सर्पाको औषधिको छैन, त्यो एन्टी रेबिजको चाहिँ अभाव छ। यसलाई चाहिँ एउटा हामीले त माग पनि राखेका छौँ। अर्को चाहिँ हामीले चाहिँ के भनिरहेका छौँ भने अस्पतालका सबै विभागहरूमा चाहिँ इमर्जेन्सीलाई सबै विभागमा आवश्यक पर्ने औषधि इक्विपमेन्टहरू सामग्रीहरू कतिपय अवस्थामा कुनै नहुन सक्छ। फेरि यो निजी जस्तो हुँदैन, प्रक्रिया पुऱ्याएर टेन्डर गरेर ल्याउनु पर्ने हुन्छ। समयमै के चाहिन्छ त्यहाँ इमर्जेन्सी इक्विपमेन्टहरू बेसिक इक्विपमेन्टहरू के चाहिन्छ त्यो चाहिँ तत्काल खरिद गरेर मौजाको रूपमा राख्नुहोस् भनेर हामीले भनिरहेका छौँ। अनि हामीले चाहिँ अस्पतालमा बसेर काम गर्दा कर्मचारीहरूको स्वास्थ्य जोखिम भत्ता भन्ने हुन्छ, त्यो चाहिँ कतिपय कर्मचारीले पाएको कतिपय कर्मचारीले नपाएको हुनाले यो के हो त, त्यो चाहिँ जोखिम भत्ता चाहिँ सबैलाई समान रूपमा दिनुहोस् भनेर पनि यो हामीले भनिरहेका छौँ। त्यसै गरी यो अस्पताललाई चाहिँ स्तर वृद्धि गर्नको लागि पनि अस्पताल स्तर वृद्धि वा सेवाहरू पनि स्तर वृद्धि गर्ने जस्तै हामीले भनिसकेपछि अहिले चाहिँ अस्ति भर्खरै सर हाम्रो चाहिँ इन्डोस्कोपी बिग्रेर सेवा अवरोध थियो, अस्ति बिहिबारदेखि इन्डोस्कोपी सुरु भयो, कोलोनोस्कोपी सुरु भयो। त्यस्तै हामीले ल्याबमा पनि यो सेवा यहाँ हुँदैन बाहिर जानुहोस् भनेर भन्नुपर्ने अवस्था नरहोस्। जस्तै हर्मोनको जाँच पनि भित्रै गरौँ, सिटी स्क्यान सकिन्छ भित्रै लिएर आउँ, जे जे सेवा छ बिरामीलाई सेवा दिने चिज जति भित्रै राखौँ। सामाजिक सेवाको कुरा गर्दा सामाजिक सेवा एकाइमा बिरामीहरू आउनुहुन्छ, हामीले औषधि त दिन्छौँ तर फोटोकपी नभएको हुनाले बाहिर जानु सक्नु परिरहेको छ। फोटोकपी मेसिन र एकजना कर्मचारी पनि त्यहाँ राखिदियो भने उहाँहरूले सेवा पाउनुहुन्छ, यो पनि हामीले अनुरोध गरिरहेका छौँ। यिनै हो सर हामीले गर्दा भनेको साना साना कुराहरू पनि सुधार गरियो भने धेरै यसले सहज उपचारका लागि सहयोग पुर्याउँछ। हजुर हजुर, होइन त्यही धेरै ठुला माग पनि भएन। हजुर हजुर, अस्पताल व्यवस्थापन समितिले पुरा गर्न नसक्ने माग पनि भएन, माग पनि भएन। हामीसँग आर्थिक स्रोतका धेरै राम्रा अवसरहरू पनि राम्रा स्रोतहरू पनि लुम्बिनी अञ्चल अस्पतालका छन् आफ्नो, त्यस कारणले पनि इच्छा शक्ति यदि बन्यो भने त्यो हुन्छ र यो कर्मचारी युनियनले चाहिँ सहयोगकै भूमिका खेल्छ। हजुर, हामीले सहयोगको भूमिका खेल्छौँ। कस्तो हुँदैछ जस्तै मेसु डाक्टर साहब चाहिँ क्लिनिसियन पनि हो, क्लिनिक पनि जानुपर्छ, आफ्नो डिपार्टमेन्टको त उहाँलाई थाहा छ, सबै कुरा थाहा नहुन सक्छ। उहाँलाई चाहिँ डाक्टर साहब यसो गर्यो भने राम्रो हुन्छ भनेर चाहिँ भनिदियो भने उहाँले त्यो गर्नु भने बिरामीले सेवा पाउने, सबैले सबै कुरा देखेको हुँदैन। सबैले सकारात्मक सोच राखेर चाहिँ हामी अगाडि बढ्यौँ भने
बिरामीले पनि सरल तरिकाले चाहिँ उपचार पाउने र हामीलाई पनि सेवा दिन सजिलो हुने भएको हुनाले नै हामीले त्यसैको सहयोगको लागि यो युनियन गठन गरेका पनि हौँ र सामाजिक सेवा इकाइले पनि हाम्रो प्रसङ्गमा चाहिँ हाम्रो चाहिँ हेल्प डेस्क सहायता कक्ष भन्ने छ कोही बिरामी चाहिँ यो ठाउँ भेटाइएन म यहाँ जान सकिनँ भने हाम्रो 13 नम्बरको अगाडि अथवा तपाईँले भन्नुहुन्छ ओपिडीदेखि इन्डोरको बिचको कर्नरमा त्यहाँ हेल्पडेस्क भन्ने छ एउटा चाहिँ सहायता कक्ष त्यहाँ हाम्रो एकजना चाहिँ स्वागतकर्ता बस्नुहुन्छ उहाँले थाहा नभएको कुरा बताइदिने ठाउँमा पुर्याउने काम पनि गर्नुहुन्छ हामी हाम्रो यो सबै उद्देश्य भनेको बिरामीलाई सेवा दिने कसरी सरल तरिकाले बिरामीलाई सेवा दिन सकिन्छ त्यही नै हो सर अब लुम्बिनी अञ्चल अस्पताल धेरैको एउटा उपचारको केन्द्र त भइहाल्यो होइन जस्तो अहिले पछिल्लो समयमा आइसियु र एनआइसियुको पनि सेवा थालनी भएपछि अझ बिरामीहरूको चाहिँ चाप पनि बढेको छ र यो अस्पतालको दीर्घकालीन प्लानका सन्दर्भमा चाहिँ त्यति धेरै योजनाहरू गुरु योजनाहरू त्यति धेरै बाहिर आउन सकेका छैनन् त्यसमाथि यहाँले अघि भन्नुभयो अस्पताल व्यवस्थापन समितिले गर्ने काम अथवा अरू कर्मचारीहरूले गर्ने काम कर्मचारी युनियनले गर्ने काम यी हुँदै आउलान् होइन तर अझै पनि एउटा सामान्य बिरामी दूरदराजबाट गाउँबाट आएको बिरामी तत्काल उपचार गरेर फर्कन पर्ने अथवा घर फर्कन सक्ने अवस्था अझै पनि भएन एउटा रिपोर्ट आउनका लागि एक दिन कुर्न पर्ने यस्ता खालका समस्या अझै पनि छन् त्यस्ता खालका बिरामीहरूलाई न्याय चाहिँ कसरी गर्न सकिएला हजुरले भने जस्तै हामी चाहिँ धेरै समयदेखि चाहिँ यस क्षेत्रका नागरिकहरू यस क्षेत्रका नेतृत्वहरू समाजसेवी सबै चाहिँ अस्पताललाई स्तरोन्नति गर्नुपर्छ भन्ने उमेर लाग्यौँ अनि अस्पतालको स्तरोन्नति पनि भयो छ तर भवनको स्तरोन्नति हुँदैछ हजुरले देख्नुभयो होला अहिले भएको चाहिँ हाम्रो भवनको इन्डोर भागको पछाडिपट्टि ठुला ठुला बिल्डिङहरू बनिरहेका छन् मास्टर प्लान अनुसार नै भवनहरू बनिरहेका छन् तर बिरामीलाई सेवा दिनको लागि भवन मात्रै भएर पनि भएन कर्मचारी मात्रै भएर पनि भएन भवन र कर्मचारी सबैको व्यवस्थापन सही तरिकाले गरियो भने मात्र हामीले चाहिँ समयमा बिरामीलाई चाहिँ उपचार गर्न सकिन्छ हजुरले भने जस्तै हाम्रो उद्देश्य आज आएको बिरामी आजै पुनः उपचार गरेर फर्किस् भन्ने हाम्रो उद्देश्य हो त्यसको लागि चाहिँ अब हामीले छलफल गरिरहेका छौँ यो चाहिँ ल्याबको समय चाहिँ कति परसम्म लाँदा हुन्छ कि कर्मचारी कति थप्दा हुन्छ कि टिकट कति बजे काटेर कति बजे बन्द गर्दा हुन्छ कि कसो गर्दा 100% त केही गर्दा पनि गर्न सकिन्छ सरल तरिकाले सकभर आज आएको जस्तै अहिले अल्ट्रासाउन्ड गर्न युएसजीमा जाँदाखेरि चाहिँ आजको बिरामीले आज नपाउने अवस्था भएको हुनाले म त्यहाँ गएर पनि बुझेँ मैले पर्सनमा पनि बुझेँ के कारणले यो भयो भन्दाखेरि हाम्रो युएसजी मिसिन एउटा बिग्रेको रहेछ त्यो एउटा युएसजी मिसिन बिग्रेको हुनाले आजको भोलि फर्काउनु परिरहेछ मैले पर्सनमा भने मैले अध्यक्ष रमेशजीलाई पनि भने हाम्रो एउटा युएसजी मिसिन तत्काल लिएर आउँ त्यसले गर्दा आजको बिरामी भोलि आउन नपरोस् हाम्रो उद्देश्य भनेको कहाँ के समस्या छ त्यो समस्यालाई समाधान गरेर बिरामीलाई सेवा दिनु नै हो मूल उद्देश्य चाहिँ सबैको त्यही नै हो हजुर अब हामी कार्यक्रमको अन्त्यमा छौँ अन्त्यमा यहाँ आफू स्वास्थ्यकर्मी पनि भएका हिसाबले र हामी अघि सुरुमा जुन अस्पतालमा बिरामीहरूको फ्लो बढेको छ एक खालको भाइरलको सन्त्रास छ हजुर यो स्वाइन फ्लूको हजुर यो स्वाइन फ्लू कतै मलाई पनि भएन कि भन्ने ढङ्गले यदि कोही हाम्रा धेरै दर्शकहरू यदि हुनुहुन्छ भने यसको प्रारम्भिक लक्षण के हुन् यो बताइदिए योसँगै हामी कार्यक्रमबाट बिदा हुनेछौँ हस् सर यो स्वाइन फ्लू भनेको स्वाइन फ्लू र अन्य फ्लूमा चाहिँ खासै त्यस्तो भिन्नता चाहिँ होइन हामीलाई सामान्य रुगाखोकी लाग्दा अथवा चाहिँ हामीलाई चाहिँ चिसो भयो भन्छ नि त्यति बेला आउने आँस्यौँ टाउको दुख्ने ज्वरो आउने जर्नीहरू दुख्ने जुन लक्षणहरू छन् स्वाइन फ्लूको लक्षणहरू पनि तिनै नै हुन् त्यो त्यसभित्र जाँदा गर्दाखेरि हाम्रो स्वाइन फ्लूको किटाणुहरू देखियो भने स्वाइन फ्लू हो होइन भने होइन भनिन्छ त्यसैले हामी आतङ्कित हुनुपर्ने आतिनुपर्ने कारणै छैन हामी चाहिँ जुनसुकै रुवाखोकी लाग्यो भने जुनसुकै फ्लू भए पनि हामी चाहिँ चिसोबाट बच्ने तातो झोल पदार्थहरू पसास मात्रामा पिउने भिडभाडको ठाउँमा नजाने र स्वास्थ्य संस्थामा जताउन जाने समयमा स्वास्थ्य संस्थामा गएर चेकअप गरिहाल्ने ताकि यदि स्वाइन फ्लू होइन भने थप उपचारको लागि चाहिँ आवश्यक सल्लाह डाक्टर साहबहरूले दिनुहुन्छ तर डराउनुपर्ने आतङ्कित हुनुपर्ने चाहिँ छैन रोकथामको लागि सतर्कता अपनाउनु पर्ने हो तर आत्तिनु पर्ने होइन सर यसैमा चाहिँ मैले चाहिँ बिदा हुनुभन्दा पहिला मैले हजुरलाई फेरि पनि अनुरोध गरेँ हाम्रो सामाजिक सेवा इकाइमा आउने धेरैहरूले चाहिँ सेवा पाउन सकेनौँ भन्ने गुनासो आउँछ यो प्रचारको अभावमा पनि हो सरकारले यस्तो सेवा दिएर हजुरहरूलाई चाहिँ निःशुल्क अथवा चाहिँ केही छुट गर्ने भनेको छ भने प्लिज हाम्रो गाउँघरमा हजुर जो जसले टेलिभिजन हेरेर बस्नुभएको छ आफ्नो एरियामा भएका चाहिँ 60 वर्ष नागरिकतामा 60 वर्ष पुगेका बुवामा जो हुनुहुन्छ अस्पतालमा आउँदा नागरिकता झोलामा हालेर पठाइदिनुहोस् हामीलाई नागरिकताको फोटोकपी मात्रै चाहिने हो
अनि गरिब हुनुहुन्छ कोही केही नभएकै हुनुहुन्छ त्यस्तो अवस्था छ भने गाउँ विकास समिति नगरपालिका अथवा गाउँपालिका नगरपालिकाको वडाबाट निजको आर्थिक अवस्था कमजोर छ भन्ने कागज दिएर पठाउनुहोस् हामीलाई प्रमाणलाई सजिलो हुन्छ हामी सेवा दिन बसेका छौँ यति प्रमाण दिएर आउनुभयो र तपाईँका घरका अल्तरपत्रीका छर छिमेकीलाई चाहिँ यो सन्देश पुऱ्याइदिनु भयो भने धेरैलाई चाहिँ हामीले सेवा दिन पाउने थियौँ मेरो अनुरोध छ आवश्यक कागजात ल्याउनु भयो त्यहाँ झन्झट पनि हुँदैन झन्झट समय पनि लाग्दैन हजुर अनि अस्पतालको मेन गेटदेखि सिधा जाँदाखेरि चाहिँ सबभन्दा दक्षिणपट्टि चाहिँ सामूहिक सेवा इकाइ भनेर चाहिँ लेखेको छ हजुरहरू सिधै त्यहीँ आउन सक्नुहुन्छ सेवाका लागि हामी हाजिर छौँ हस् निकै व्यस्त समयका बावजुद पनि हामीसँग आइदिनु भयो र यो महत्त्वपूर्ण विषयमा समसामयिक विषयमा कुराकानी र संवाद गर्न पायौँ यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद हजुरलाई पनि धन्यवाद मेरो कुरा अस्पतालको कुरा चाहिँ यहाँ आएर सबैलाई राख्न पाएँ सेवा गर्ने अवसर दिनुभयो धन्यवाद धन्यवाद आदरणीय दर्शक महानुभावहरू आज हामीले कुराकानी गऱ्यौँ लुम्बिनी अञ्चल अस्पतालका सामाजिक सेवा इकाइ प्रमुख कर्मचारी युनियनका समेत संयोजक दया सागर पन्थी उहाँसँग गरिएको यो संवाद सँगसँगै आजको कार्यक्रमबाट हामी सबैलाई आज्ञा दिनुहोस् नमस्ते